नमस्कार अनि यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानलमा। आजको यस भिडियोमा तपाईलाई एटीएमबाट पैसा निकाल्ने तरिकाको बारेमा बताउन गइरहेको छु। धेरै जना साथीहरुलाई एटीएमबाट कसरी पैसा निकाल्ने भन्ने कुरा थाहा नहुन सक्छ। प्रोपर तरिकाले एटीएमबाट पैसा निकाल्न नजान्दाखेरि आफ्नो एटीएमको पैसा हराउन पनि सक्छ। त्यसकारणले सबभन्दा पहिला तपाईले यहाँ चित्रमा देखाए जस्तै कुनै एउटा एटीएम कार्ड आफ्नो पर्सबाट निकाल्नुहोस्। तपाईले राखेको कुनै ब्यागबाट कुनै एउटा एटीएम कार्ड निकाल्नुहोस् र एटीएम को बुथ भित्र पसेर तपाईले त्यहाँ बुथ देख्न सक्नुहुन्छ। चित्रमा राम्रोसँग हेर्नु होला। कार्ड राख्ने एउटा ठाउँ हुन्छ, त्यहाँ धुलो हुन्छ, यतातिर साइडमा चाहिँ एउटा पाल हुन्छ कार्डको साइडबाट। हो यो तपाईले पिक्चरमा हेर्नु होला। यो कार्डको साइड हुन्छ, त्यहाँ कार्ड भनेर पनि लेखेको अनि यतातिर के लेखेको, यतातिर के हुन्छ त भन्दा किवर्डहरु हुन्छन्। हो यो ग्रीन कलरको छ नि, त्यहाँनिर अब बैंकको एटीएम अनुसार चाहिँ कलरहरु फरक हुन सक्छ हैन। त्यसकारणले त्यो भित्र चाहिँ त्यो कार्डलाई चाहिँ राख्दिने सुल्टो गरी राख्नु पर्नेछ। सुल्टो गरी राख्दा त्यो चिप माथि राखेर सुल्टो अक्षरहरु जहाँ लेखिएको छ त्यहाँ राख्नुपर्छ। त्यो लेखिसकेपछि तपाईले यहाँ इंग्लिश अथवा नेपाली भनेर सोधेको हुन्छ। तपाईले त्यहाँ हेर्नु होला पिक्चरमा मैले क्रमैबद्ध रूपमा चाहिँ राखिदिएको छु। प्लिज सिलेक्ट योर प्रिफर्ड ल्याङ्ग्वेज। कृपया यहाँलाई इच्छाइको भाषा छनौट गर्नुहोस् भनेको छ। इंग्लिश छनौट गर्नु होला अथवा नेपाली छनौट गर्नु होला है। इंग्लिश पनि छनौट गर्न सक्नुभयो, नेपाली पनि तपाईलाई इंग्लिश आउँछ भने इंग्लिश गर्नुहोस् नत्र नेपाली गर्नुहोस्। त्यो गरिसकेपछि तपाईलाई प्लिज इन्टर योर पिन भन्छ। तपाईको आफ्नो पिन यहाँ राख्नुहोस् भन्दछ है। तपाईले इंग्लिशमा भन्नुभयो, इंग्लिश भनेर अघि चुज गरेको भए यो भन्छ, नत्र नेपालीमा लेख्छ आफ्नो पिन नम्बर यहाँ राख्नुहोस् भनेर नेपालीमा लेखेको हुन्छ। नेपाली दबाएको भए मैले इंग्लिश दबाएँ, त्यसकारण प्लिज इन्टर योर पिन भन्छ। यहाँ चाहिँ 4 अङ्कको पिन तपाईलाई बैंकले दिएको हुन्छ। तपाईलाई एटीएम ल्याउने बेलामा बैंकले 4 अङ्कको पिन चाहिँ तपाईलाई दिएको हुन्छ। हो त्यो पिन तपाईले त्यहाँ राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि इन्टर दबाउनु भयो भने, त्यो पिन राखेर इन्टर दबाउनु भयो भने यस्तो किसिमको आउँछ। ल हेर्नुस् के आउँछ त भन्दा प्लिज सिलेक्ट एकाउन्ट टाइप। तपाईले के गर्ने हो त, त्यो एटीएमबाट फास्ट क्याश उति बेलै इन्स्ट्यान्ट पैसा निकाल्ने हो कि विथड्र गर्ने हो कि ब्यालेन्स इन्क्वायरी गर्ने हो कि ब्यालेन्स सोध्ने हो कि हैन, मिनी स्टेटमेन्ट निकाल्ने हो कि फन्ड ट्रान्सफर, पिन चेन्ज, अदर्स के गर्ने हो त्यहाँ तपाईले दबाउनु छ। जनरली हामीलाई पैसा निकाल्न पर्ने भएको कारणले गर्दाखेरि विथड्रमा क्लिक गर्नु होला है। विथड्रमा क्लिक गर्नु होला पैसा निकाल्दै हुनुहुन्छ भनेदेखि। र अर्को भनेको प्लिज सिलेक्ट टाइप अफ द एकाउन्ट भन्छ। तपाईले हामीले जनरली चाहिँ सेभिङमा क्लिक गर्छौं। करेन्ट हो भने करेन्ट गर्नु होला, नत्र जनरली चाहिँ सेभिङमा गर्नु होला। सेभिङमा गर्दा राम्रो हुन्छ। अब तपाईको कस्तो किसिमको बैंक एकाउन्ट छ त्यसमा हो तपाईले कार्ड गर्ने। सेभिङमै हुन्छ प्राय जसोको, त्यसकारणले सेभिङ तपाईले चाहिँ दबाउनु होला। त्यहाँ स्क्रिनमा कुनै एटीएममा चाहिँ स्क्रिनमा टच गरिसकेपछि हुन्छ भने कुनैमा चाहिँ यताको साइड बटमहरु दिएको हुन्छ, साइड बटममा दबाउनु पर्ने हुन्छ। डु यु वान्ट अ प्रिन्टेड एडभाइस भन्ने छ, त्यहाँ प्रिन्ट भएको एडभाइस तपाईको बैंक एकाउन्टहरु, तपाईको एकाउन्टमा भएको ब्यालेन्सहरु, इन्क्वायरीहरु सबै कुरा लेखेको त्यो एउटा प्रिन्टेड नोटिस आउँछ। त्यो तपाईलाई चाहिन्छ भनेको छ। एमा जनरली चाहिँ नो भन्नु होला। यदि चाहिन्छ भने यस भन्नु होला, नत्र प्राय जसो चाहिँ चाहिँदैन भने नो भन्नु होला। प्राय जसो नो नै भन्नु होला, किनभने त्यो चिरकटो त्यहाँ पैसा निक्लिसकेपछि चाहिँ त्यही रह्यो भने अरूले त्यसबाट चाहिँ फर्दर इन्फर्मेसन प्राप्त गर्न सक्छ। त्यस्तै अब यो दबाउनु, यो आइसकेपछि सिलेक्ट द एमाउन्ट टु विथड्र भन्छ। तपाईले कति एमाउन्ट गर्ने हो त्यहाँ लेख्नु होला। त्यो थोप्लोको पछाडीको एउटा 0 छ, त्यो पैसा हो हैन। अगाडिको चाहिँ रुपैयाँ हो है। 500 दबाउनु भयो भने 500 आउँछ, 1000 दबाउनु भने 1000 आउँछ। त्यो दबाइसकेपछि विथड्रमा क्लिक गर्नु होला। करेक्सन भनेको सुधार्ने हो। त्यसपछि करेक्सन कुनै बिग्रियो हैन, तपाईले 1000 दबाउनु पर्ने 2000 दबाउनु भयो भने करेक्सन दबाएर फेरि त्यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ। नत्र भने विथड्र डाइरेक्ट गर्नु होला। विथड्र गरिसकेपछि यसरी पैसा आएको तपाईले पिक्चरमा देख्नु भएको छ। यसरी चाहिँ एटीएमबाट पैसा आउँछ र यो नै मेथड हो है। कतिपय साथीहरुले चाहिँ एटीएम चाहिँ प्रोपर तरिकाले चाहिँ एटीएम बक्समा चाहिँ राख्न नजान्दाखेरि चाहिँ अलिकति समस्या आयो भनेर चाहिँ भन्नुभएको हुन्छ। यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र तपाईलाई एउटा बोनस टिप के गर्नु भने, अघि सुरुमा चाहिँ मैले भन्न अलिकति गएको कारणले गर्दा त्यो पिन चाहिँ माथि पर्ने गरेर सुल्टो तरिकाले एटीएम घुसाउनु पर्छ है त।